सम्माननीय प्रधानमन्त्रीज्यू, म हजुरलाई चिन्छु, भले हजुरले मलाई चिन्नुहुन्न। म विदेशमा कर्मरत एउटा युवा हुँ। वाक कलामा मलाई लाग्छ राजनीतिज्ञ मध्ये एकदम अब्बल कुशल वक्ता हजुर हुनुहुन्छ। त्यही भएर पनि म कथा सङ्कलन गर्न जापानको ओसाकादेखि अस्ट्रेलियाको सिडनीसम्म पुगिरहँदाखेरि, युएईको दुबईदेखि स्विजरल्यान्डको ज्युरिकसम्म पुग्दाखेरि अधिकांश नेपाली युवाको एउटै मनसाय पाएँ। त्यो के भने, देशमा आशालाग्दो स्थिति पैदा भयो भने हामीले कमाएको सिप, आयार्जन गरेको सम्पत्ति र कौशलता नेपालमा सिंचित गर्न तयार छौँ। तर नेपाली उखानको याद आउँछ, आस गर्नु भर्न पर्नु। उखान भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यू र उखानको अन्यश्रित सम्बन्ध छ। त्यसकारणले मैले सिधै प्रश्न राखेँ, हामी विदेशमा बस्ने युवाले अबको नेतृत्वसँग के आश राख्ने अनि के कुरामा भर्न पर्ने? धन्यवाद। प्रश्नका लागि धन्यवाद। अब पहिले म देशभित्रका युवाहरूको बारेमा अलिकति भन्न चाहन्छु। बाहिर बसेका युवाहरूको कस्तो मनस्थिति छ भने, अलिकति अनुकूल वातावरण पायो भने त देशै फर्किन्थे। मैले एकजना बच्चीलाई भेटेँ, उनी ब्याचलर पढ्न गएकी हुन् युएसए। बिदामा फर्किएर आएको बेला मैले भेटेँ। अब उनी युएसएमा फर्किन भन्दा देशै युएसएमा पढ्न भन्दा देशै फर्किन रुचि राखेकी छ। अथवा हाम्रो देश जस्तो राम्रो, यहाँ जस्तो छर छिमेक नाता गोता साथीभाइ इष्टमित्र र साँच्चैको मित्रता, त्यो अन्त पाउन गाह्रो छ। आफ्नो देश भनेको आफ्नै हुने रहेछ। म त अत्यन्तै न्यास्रोमा बसिराखेकी छु। अब मैले भने अब गइसकेको मान्छे पढाइ पुरा गरेर ब्याचलर सकेर आए पनि हुन्छ, हतार गर्नु परेन। एउटा पछि अर्को निर्णय बदल्दै जानुभन्दा यसरी अब विदेशमा बस्ने नेपालीहरू पनि नेपाल फर्कन चाहनुहुन्छ र नेपालले त्यसका लागि अनुकूल वातावरण, सरकारले अनुकूल वातावरण बनाउँछ। एउटा त रिटर्निज फेडरेसन भनेर उहाँहरूले, रिटर्नीहरूले पनि थुप्रै कामहरू गरिराख्नु भएको छ। अहिले उहाँहरूले इनोभेटिभ कामहरू गर्नुभएको छ, नयाँ नयाँ स्टार्टअपहरू सुरु गर्नुभएको छ, नयाँ बिजनेसहरूको कारोबार सुरु गर्नुभएको छ रिटर्निजले। रिटर्निज विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही अलिकति अधवैंसे, कोही युवाहरू। र युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही बाहेक केही केही उतै अल्झिनुपर्ने बाध्यताहरू छन्, नत्र नेपाल फर्किन चाहनुहुन्छ। त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ। के अरे, सुन्नु नपत्याउनु कि के भन्नु हो? आस गर्नु नपत्याउनु भनेर। तर यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन। भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनुपर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु।